अनि मेरो शीर्षक चाहिँ यो रहेको छ कि येशु ख्रीष्ट किन मर्नुभयो येशु ख्रीष्ट किन मर्नुभयो अनि तपाईहरु मध्ये धेरै जनाले येशुको मृत्युको बारेमा कहीं न कहीँबाट केही न केही सुन्नु भएको छ अवश्य सुन्नु भएको छ होला अनि कोही पहिलोचोटि हुनुहुन्छ भने तपाईहरुले आज सुन्ने मौका पाउनुहुनेछ तर प्राय जसो धेरैले सुनिसकेका हुन्छन् तर त्यो सुन्नु मात्र पर्याप्त छैन उहाँको मृत्युको बारेमा सुन्नु मात्र पर्याप्त छैन अनि त्यसलाई हल्का रूपमा लिने कुरा होइन जस्तो कि हामी धेरै मानिसहरूको मृत्युको बारेमा सुन्छौँ र तर त्यो एकचोटि मर्यो सक्यो त्यसले चाहिँ हाम्रो जीवनमा केही असर गर्दैन तर येशु ख्रीष्टको मृत्यु चाहिँ त्यस्तो होइन तर त्यसलाई चाहिँ हामीले बुझेको चाहन्छौँ परमेश्वरले चाहनुहुन्छ किनकि त्यसले चाहिँ हामी हरेकको जीवनमा प्रत्यक्ष रूपमा असर गरेको हुन्छ यदि हामी प्रभु येशु ख्रीष्टको मृत्युलाई बुझेनौँ उहाँ किन मर्नुभयो भन्ने कुरा नबुझिकन हामी मऱ्यो भने चाहिँ हामी अनन्त विनाशमा जानुपर्छ त्यसैले यसलाई गम्भीर भएर बुझेको परमेश्वर चाहनुहुन्छ अनि उहाँको मृत्यु केवल एउटा संयोग एउटा दुर्घटना मात्र थिएन अचानक एउटा घट्यो येशु ख्रीष्ट जन्मिनु भयो अनि क्रुसमा गएर उहाँ मर्नुभयो अचानक घटेको घटना होइन तर उहाँको मृत्युको बारेमा सयौँ वर्ष अगाडि भविष्यवाणी गरेको थियो अनि जसरी जुन उद्देश्यले भविष्यवाणी गरेको थियो अनि त्यही भविष्यवाणीलाई पुरा गर्दै उहाँ चाहिँ क्रुसमा मर्नुभयो अनि हामी यस पदबाट कम्तीमा दुईवटा कुराहरू हामी हेर्नेछौँ हामी मानिसको वास्तविक अवस्थालाई यहाँ हेर्नेछौँ र अर्को चाहिँ हामी मानिसप्रति परमेश्वरको प्रेम हामी यहाँ हेर्नेछौँ सबभन्दा पहिले हामी मानिसको अवस्थालाई यहाँ हेर्नेछौँ विचार गर्नेछौँ अनि दुईवटा कुराहरू हामी यहाँ देख्न सक्छौँ मानिसको बारेमा एक त सबै मानिस पापी र अधर्मी छन् र अर्को कुरा चाहिँ सबै मानिस जीवित परमेश्वरदेखि अलग छन् सबै मानिस पापी र अधर्मी छन् र अर्को चाहिँ सबै मानिस जीवित परमेश्वरदेखि अलग छन् यो पहिलो कुरालाई हेरौँ पहिलो पत्रस तिनको अठार यहाँ लेखिएको छ किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई पनि धर्मी जनले त्यसपछि के लेखेको छ अधर्मीहरूका है अधर्मीहरूका यो यसलाई ध्यान दिनुहोस् अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नु भयो है यहाँबाट हामी बुझ्छौँ कि मानिसहरू चाहिँ अधर्मी छन् पापी छन् के तपाईँले यो स्वीकार गर्न तयार हुनुहुन्छ कि तपाईँ एक पापी हुनुहुन्छ भनेर के तपाईँ कहिले यो महसुस गर्नुभएको छ कि म एउटा घिनलाग्दो अधर्मी र पापी हो भनेर धेरैले आफूलाई चाहिँ धर्मी देख्छन् म एकदम ठिक छु त्यो फलाना जस्तो त म छैन नि म त तँभन्दा तँ जस्तो नराम्रो काम गर्दै म हिँडेको छैन है उसले यतिसम्म पाप गरेको छ मैले त्यस्तो त गरेको छैन नि भनेर आफूलाई चाहिँ एकअर्कासँग दाँच्छन् अनि अरूलाई हेरेर चाहिँ आफू चाहिँ म चाहिँ ठिक छु म राम्रो छु म असल छु भनेर ठान्छन् तर यदि हामी परमेश्वरको वचनले हामीलाई नाप्ने हो भने चाहिँ हामी चाहिँ सबै चाहिँ घिनलाग्दा दुष्ट र पाप गर्ने पापीहरू हौ भनेर परमेश्वरको वचनले बताउँदछ अनि 22 वर्षको उमेरसम्म मैले पनि आफूलाई एक असल मानिसको रूपमा देख्दथेँ कसैले मलाई सुसमाचार सुन त तपाईँ पापी हो भन्ने कुरा विश्वास गर्नुहुन्छ भन्दाखेरि के भन्नुभएको तपाईँले म पापी जस्तो त मलाई लाग्दैन म राम्रै छु मैले राम्रै गरेको छु भनेर मैले भन्थेँ तर म गलत थिएँ म एक हराएको दुष्ट अधर्मी पापी रहेछु भन्ने कुरा तब बुझेँ जब परमेश्वरको वचनले मलाई देखाउनु भयो अनि तपाईँले पनि आफ्नो वास्तविकता तबसम्म थाहा पाउनुहुन्न अरू ठाउँबाट कसैले तपाईँलाई बताउन न तपाईँ पापी हुनुहुन्छ तपाईँ परमेश्वरको सामु घिनलाग्दा दुष्ट काम गर्ने मानिस हुनुहुन्छ भनेर भन्दैनन् तर परमेश्वरको वचनले त्यो ऐना हो जसले चाहिँ हाम्रो भित्री कुरालाई चाहिँ देखाइदिन्छ अनि बाइबलमा यसरी लेखेको छ रोमी 3:23 तपाईँले सुन्न सक्नुहुन्छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहेको हुन गएका छन् कतिजनाले सबैले पाप गरेका छन् अर्को ठाउँमा रोमी 3:10 पनि लेखेको छ धर्मी कोही छैन एउटै पनि छैन धर्मी कोही छैन एउटै पनि छैन यस्तै अर्को पद दोस्रो इतिहास 6:36 पनि लेखेको छ उनीहरूले तपाईँको विरोधमा पाप गरे किनभने पाप नगर्ने कुनै मानिस छैन
कि तपाईले यो विश्वास गर्नुहुन्छ मैले कहिले पनि पाप गरेको छैन म चाहिँ एउटा पापी हुँ भन्ने कुरा चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ तर बाइबलले बताउँछ कि हामी चाहिँ पापी छौ अनि बाइबलले यो कुरा बताउँछ कि हाम्रो हृदय नै त्यो मुहान हो जहाँबाट ती पापहरू चाहिँ निस्किन्छन् जहाँबाट चाहिँ खराब विचार परस्त्रीगमनहरू हत्या चोर लोभ डाहा कामुकता निन्दा घृणा है यस्ता कुराहरू निस्किन्छ अनि इमान्दारीका साथ हामी भन्ने हो भने चाहिँ हामी सबैको हृदयमा यो पापहरू छन् तपाईँहरू कसैले पनि भन्न सक्नुहुन्न मसँग यो छैन भनेर यदि तपाईँले त्यस्तो भन्नुहुन्छ भने तपाईँ आफैलाई धोका दिनुहुन्छ र तपाईँ झुट हुनुहुन्छ त्यसैले सारा संसारका मानिसको वास्तविकता यही हो कि ऊ चाहिँ पापी र अधर्मी छ अर्थात् भक्तिहीन दुष्ट जे बेटी छ त्यही गर्ने त्यस्तो अवस्था छ मानिसको चाहिँ अनि त्यसमा तपाईँ पनि पर्नुहुन्छ अर्को कुरा हामी हेर्नेछौँ सबै मानिस जीवित परमेश्वरदेखि अलग छन् यहाँ बताइएको छ किनकि हामीलाई परमेश्वरका पुर्याउनलाई है हामीलाई परमेश्वरका पुर्याउनलाई भनेपछि परमेश्वर एक ठाउँमा हुनुहुन्छ र हामी मानिस एक ठाउँमा छौँ हामी परमेश्वरदेखि चाहिँ अलग छ त्यहाँ पुर्याउन परेको छ भन्ने कुरा चाहिँ यो पदबाट हामी देख्न सक्छौँ पापी मानिस परमेश्वरबाट चाहिँ टाढा छ तपाईँको पापको कारणले गर्दा तपाईँ परमेश्वरसँग तपाईँको कुनै पनि सम्बन्ध छैन हुन त हामी विभिन्न धर्महरू मानौँला विभिन्न ईश्वरहरूलाई पुज्छौँ होला अनि उनीहरूमाथि विश्वास र भरोसा पनि गर्छौँ होला र त्यस्तो गर्नु चाहिँ मूर्ख हो या भोका हामीले हेऱ्यौँ अनि तपाईँ आफैले चाहिँ आफैलाई धोका दिइदिनुहुन्छ यदि त्यस्तो गर्दैनुहुन्छ भने तर त्यो ईश्वरसँग पनि तपाईँको कुनै सम्बन्ध छैन तर तपाईँ एउटा भ्रममा मात्र हुनुहुन्छ आज त्योभन्दा माथि चाहिँ तपाईँ जीवित परमेश्वर र सत्य परमेश्वरदेखि चाहिँ झनै अलग हुनुहुन्छ झन टाढा हुनुहुन्छ किनभने परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ पवित्र उहाँमा चाहिँ कुनै पाप छैन अनि उहाँ चाहिँ पापसँग सङ्गति गर्न सक्नुहुन्न अनि तपाईँ आफै परमेश्वरका जान सक्नुहुन्न भन्ने कुरा चाहिँ हामी यसै या 59 एकदेखि 2 पदमा पनि हामी देख्न सक्छौँ त्यहाँ यसरी लेखिएको छ हेर परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन न त उहाँका कान सुन्न नसक्ने गरी बोधो भएको छ तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेको छ है उहाँ बचाउन नसक्ने परमेश्वर हुनुहुन्न उहाँको हात छोटो छैन उहाँको कान चाहिँ सुन्न नसक्ने गरी बोधो भएको छैन तर एउटै कुरा के छ भन्दाखेरि तपाईँको पापले गर्दाखेरि चाहिँ तपाईँ परमेश्वरदेखि अलग हुनुहुन्छ अनि त्यो पाप चाहिँ धोइन खाँचो छ त्यो पाप जबसम्म धोइँदैन अनि त्यो त्यसको पापको जो उचित दण्ड छ त्यो तिरिँदैन तबसम्म चाहिँ तपाईँ परमेश्वर कहाँ पुग्न सक्नुहुन्न अनि उहाँसँग तपाईँको सम्बन्ध चाहिँ हुने छैन है तपाईँ यदि आफ्नै प्रयास गर्नु जति कोसिस गर्नुहोस् तपाईँले तर त्यो हुनेवाला छैन साँचो सम्बन्ध हुनेवाला छैन त्यहाँ मिलाप हुनेवाला छैन परमेश्वरसँग किनकि तपाईँको पापले गर्दा तपाईँ परमेश्वरदेखि अलग हुनुहुन्छ टाढा हुनुहुन्छ अनि यति मात्र होइन अनि यही पापले गर्दाखेरि चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो अनि यो शरीरमा हामी मर्नुपर्छ र त्यहाँ अनन्त मृत्यु पनि छ यदि प्रभुलाई चिन्दैन अनि उहाँसँग हाम्रो मिलाप नभइकन हाम्रो पापहरूमा हामी मऱ्यो भने चाहिँ हामी सदाको लागि अनन्त अनन्त नरकमा जानुपर्छ जीवित परमेश्वरदेखि अहिले पनि अलग छ र त्यहाँ पनि जीवित परमेश्वरबाट अलग भएर दिन रात सदा सर्वदा पीडाको स्थानमा तपाईँ पुग्नुपर्नेछ फेरि तपाईँले म पश्चाताप गर्छु अनि म फेरि प्रभुलाई विश्वास गर्छु भनेर त्यहाँ मौका पाउनेवाला छैन सधैँको लागि दिन रात सदा सर्वदा तपाईँलाई तडपाइनेछ अनि अनन्त अनन्त अनन्तसम्मको लागि तपाईँ जीवित परमेश्वरदेखि अलग भएर चाहिँ त्यो ठाउँमा पुग्नुपर्नेछ त्यसैले तपाईँले जसले मुक्ति पाउनु भएको छैन तपाईँको अवस्था यही छ कि तपाईँ पापी हुनुहुन्छ र तपाईँ परमेश्वरदेखि अहिले पनि अलग हुनुहुन्छ अनि मुक्ति नपाइकन मर्नुभयो भने तपाईँ सधैँको लागि परमेश्वर अलग भएर चाहिँ त्यो नरकमा जानुपर्नेछ ज्यादै गम्भीर हुनुहोस् यस विषयमा अब हामी चाहिँ अर्को बुदालाई हेर्नेछौँ मानिसप्रति परमेश्वरको प्रेम हामी यहाँ हेर्नेछौँ म यो पद पढ्न चाहन्छु यहाँ लेखेको छ किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई है कति सुन्दर उद्देश्य हामी यहाँ देख्न सक्छौँ किनकि कि येशु ख्रीष्ट किन मर्नुभयो भन्ने कुरा हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई पनि धर्मीजनले अधर्मीहरूका निम्ति
पापहरुको लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो तर आत्मा द्वारा जीवित पारिनुभयो। हामीले हेरिसक्यौँ कि हाम्रो अवस्था चाहिँ त्यस्तो छ, हामी पापी छौँ, परमेश्वरदेखि अलग छौँ, अनि हामी आफ्नो प्रयासले त्यहाँ जान सक्दैनौँ। त्यसैले परमेश्वरले आफै त्यो उपाय दिनुभयो। कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, कति अनुग्रही परमेश्वर हुनुहुन्छ, तर उहाँ अनुग्रही हुनुहुन्छ भन्नेमा उहाँले पापलाई त्यत्तिकै छोड्न मिल्दैन। त्यो हिसाब मिलाउनुपर्छ पापको चाहिँ जुन दण्ड छ, अनि त्यसको भुक्तानी गर्नुपर्छ। अनि त्यो भुक्तानी गर्नको लागि बाइबललाई के लेखेको छ भने रगत नबगाइकन पाप क्षमा हुँदैन। अनि जस्तो पाए त्यस्तो रगत बगाएर भएन, बोकाहरूको बाछाहरूको रगतले पापहरू शुद्ध चाहिँ हुँदैन, पापहरू क्षमा हुँदैन। अनि त्यहाँ चाहिँ एउटा निर्दोष र निष्कलङ थुमाको रगत बग्नै पर्थ्यो, अनि त्यो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। यहाँ लेखेको छ धर्मी जनले, येशु ख्रिस्टलाई धर्मी जन भनेको छ, अर्थात् उहाँ चाहिँ पाप रहित सिद्ध पवित्र हुनुहुन्छ। हामी मानिसहरूले पाप गरेका छौँ तर उहाँले कुनै पाप गर्नु भएन, एउटै पाप गर्नु भएन, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँ चाहिँ आफ्नो निम्ति होइन तर त उहाँ चाहिँ तपाईँ र मेरो सट्टामा चाहिँ कलवरी क्रुसमा मर्नुभयो ताकि हामी चाहिँ परमेश्वरसँग मिलाप पाउन सकौँ, ताकि हामी चाहिँ परमेश्वरका पुग्न सकौँ भनेर है। अनि येशु ख्रिस्ट नै त्यो बाटो हुनुहुन्छ परमेश्वरका पुराणलाई। उहाँले भन्नुभयो बाटो सत्य र जीवन म नै हो, अनि मद्वारा बाहेक कोही पनि पिताका पुग्दैन। त्यसैले तपाईँले के गर्दै हुनुहुन्छ, आफ्नै प्रयासहरू गर्दै हुनुहुन्छ, धर्म कर्महरू गर्दै हुनुहुन्छ, के माथि भरोसा गर्दै हुनुहुन्छ परमेश्वरका पुग्नलाई? अनि त्यहाँ चाहिँ अरू कुनै पनि उपाय छैन। यहाँ येशु ख्रिस्टले भन्नुभयो, अनि यहाँ परमेश्वरको वचनले यही बताउँदछ कि हामीलाई परमेश्वरका पुर्याउनको लागि चाहिँ येशु ख्रिस्टले एकपल्ट है एकपल्ट दुःख भोग्नुभयो, शरीरमा मारिनुभयो, तर खुसी खबर के छ भने उहाँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ मरेको परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ तेस्रो दिनमा फेरि जीवित हुनुभयो, बौरी उठ्नुभयो, उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनि हाम्रो पापहरू क्षमाको निम्ति उहाँले रगत बगाएर त्यो दाम तिरिदिनु भयो, उहाँले हाम्रो पापहरूको प्रायश्चित गरिदिनु भयो, हाम्रो पापहरू चाहिँ उहाँको रगतले मात्र ढाकिन्छ, त्यहाँ अरू कुनै अन्य उपायहरू चाहिँ छैन। रोमी 5:6-8 यसरी लेखेको छ, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो है, भक्तिहीनहरूका निम्ति मर्नुभयो, किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने आँट पनि गर्ला कि, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो है। यो पदबाट स्पष्ट गरी हामी बुझ्न सक्छौँ कि ख्रिस्ट आफ्नो निम्ति होइन तर हाम्रा निम्ति मर्नुभयो, तपाईँका निम्ति मर्नुभयो, जसले चाहिँ आफ्नो पापहरू स्वीकार गरेका छैनन्, जो आफ्नो पाप र अधर्ममा मरिरहेका छन्, तिनीहरूको सट्टामा उहाँ चाहिँ मर्नुभयो, उहाँ चाहिँ हाम्रो प्रतिस्थापक हुनुहुन्छ, हाम्रो सट्टामा मरिदिनुवाला, हाम्रो पापको मूल्य तिर्दिनुवाला परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँले आजै विश्वास गरेर कि म पापी हुँ अनि म चाहिँ आफ्नै प्रयासहरू गर्दैछु परमेश्वरका पुग्नलाई, अनि त्यसबाट पश्चाताप गरेर येशु ख्रिस्टको बलिदानमाथि जो चाहिँ तपाईँलाई बचाउनको निम्ति, तपाईँको पापहरू धुनको लागि, अनि तपाईँलाई परमेश्वरसँग मिलाप गराउनको लागि र तपाईँलाई परमेश्वरका पुर्याउनको लागि तपाईँको निम्ति चाहिँ उहाँले दण्ड भोग्नु भयो, उहाँको बलिदानमाथि विश्वास गरेर तपाईँले आजै पापहरूको क्षमा पाउन सक्नुहुन्छ र परमेश्वरसँग मिलाप पाउन सकिन्छ। त्यसैले हामी हेऱ्यौँ कि परमेश्वरको उदयको वास्ता प्रेमिलो यो येशु ख्रिस्टलाई किन पठाउनु भयो, त्यसको उद्देश्य यही थियो कि हामी चाहिँ पापको कारणले परमेश्वरदेखि अलग छौँ अनि हामी उहाँदेखि टाढा छौँ र उहाँसँग पुर्याउनलाई, उहाँसँग सम्बन्ध गराउनको लागि चाहिँ येशु ख्रिस्टले हाम्रो सट्टामा दुःख भोगिदिनु भयो, क्रुसमा उहाँ मरिदिनु भयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। हुन्छ, यो कुरालाई तपाईँले अझै मनन गर्नुहोला अनि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्।